दर्शक वृन नमस्कार कार्यक्रम जनसंवाद को आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ को आजको श्रृङ्खलामा हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा जुन जनताको दुई तिहाई बहुमत लिएर सत्तामा थियो र पछिल्लो समय नेकपाभित्रै दुई आ, गुट विभाजित भएका छन् नेकपा विभाजनको संहारमा पुगेको छ यति बेला दाहाल नेपाल पक्ष एकातिर र केपी शर्मा ओलीको गुट अर्कोतिर भइरहँदाखेरि जनताले दिएका म्यान्डेटहरू जनताले पाँच वर्षका निम्ति सरकार चलाउन र देशको विकास गर्नका निम्ति दिएका म्यान्डेटहरू बिच बाटोमै तोहिन्छन् कि भन्ने एक किसिमको चिन्ता बढेको छ र यो चारैतर्फबाट संविधान जुन प्रतिनिधि सभा विघटन गरेको यो निर्णय चाहिँ संविधान विपरीत रहेको गैर लोकतान्त्रिक रहेको असंवैधानिक रहेको टिका टिप्पणीहरू चलिरहेका छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीले त धारा छिहत्तर र रप... पचासी टेकेर आफूले संसद विघटन गरेको बताइरहँदाखेरि हिजो अस्ति मात्रै आइतबारदेखि राष्ट्रिय सभाको अधिवेशन समेत अन्त्य गरिँदाखेरि चाहिँ जनताका आवाज मुखरित हुने सदनहरू चाहिँ बन्द हुँदाखेरि मुलुक अनिर्णयको बन्दीमा परेको र जनताहरू चपेटामा परेको र पार्टीभित्रै पनि पार्टीभित्रको झमेला चाहिँ सरकारमा आएर ठोकिएको र यो चाहिँ समग्र जनताका जनताको हित विपरीत रहेका टिका टिप्पणी चलिरहँदाखेरि आज हामी उनै पार्टीका एकजना प्रभावशाली नेतासँग कुराकानी गर्दैछौँ उहाँ चाहिँ भर्खरै मात्र बागमती प्रदेशको संसदीय दलको नेता समेत चयन हुनुभएको छ नेपाल दाहाल पक्षबाट अष्टलक्ष्मी साक्य आजका हाम्रा अतिथि हुनुहुन्छ यहाँलाई स्वागत छ धन्यवाद विशेष गरी त भर्खरै तपाईँ बागमती प्रदेशको संसदीय दलको नेतामा चयन हुनुभएको छ माधव नेपाल प्रचण्ड पक्ष भनौँ या चाहिँ नेकपाको संसदीय दलको नेता भनौँ कसरी भनौँ यहाँले बधाई छ धन्यवाद नेपाल कम्युनिस्ट पार्टी नेकपाकै भन्दा राम्रो हुन्छ होला यो संसदीय दलको नेता चयन भइसकेपछि मुख्यमन्त्री हुनलाई मार्ग अलिकति प्रशस्त भयो के छ जटिल पनि छ उत्तिकै अब अलिअलि समस्या नहुने त कुरै भएन अब पहिला एकै ठाउँमा हुँदाखेरिको र अहिले एउटा विभाजनको स्थिति हुँदाखेरि त मतै पनि विभाजन हुने भयो नि त व्यक्ति व्यक्ति विभाजन हुने भयो त्यसले गर्दाखेरि चाहिँ नि अब दुवैतिर समस्या चाहिँ नि आयो नै होइन दुवैतिर समस्या आयो तर पनि चाहिँ नि अब यो बाध्यता यो त हामीले स्वीकार्नै पर्छ किन भन्दाखेरि अब नचाहँदा नचाहँदै पनि विभाजनकोतिर त अब एक किसिमले गइ नै सक्यो गणतन्त्रको पक्षमा गणतन्त्रको विरोधमा कुन पक्षमा लाग्ने भन्ने यही हो नि त मूल कुरा त संविधानको पक्षमा संविधानको विपरीत अब कुन पक्षमा लाग्ने भन्ने स्थितिबाट त विभाजनको स्थितिमा त पुगिसक्यो यो चाहिँ नि अब माथि मात्रै होइन केन्द्रदेखि तल प्रदेश अब स्थानीय तहसम्म पनि गइसकेको अवस्था छ त्यसैले प्रदेशहरूमा पनि यो चाहिँ अवस्था सृजना भयो यसले गर्दाखेरि हामीले पनि अब एकै ठाउँमा बस्न नसक्ने भइसकेपछि त संसद चलिरहँदाखेरि पनि त्यो स्वाभाविक देखिन्न होइन अलग हुन्छ र अहिले पनि चाहिँ नि अब संसद नचलिराखेको अवस्थामा पनि त एकै ठाउँमा त हुने कुरै भएन त्यसैले यो एउटा चाहिँ प्रष्ट रूपबाट हामी जानुपर्छ हामी पनि जानुपर्छ यो मुद्दा लिएर भनेर हामीले बैठक बस्यौँ र बैठक बसिसकेपछि चाहिँ हामीले चाहिँ नि डोरमणि पौडेललाई दलको ने नेता जुन नेपाल कम्युनिस्ट पार्टी नेकपाको दलको नेताबाट हामीले चाहिँ उहाँलाई बिदा दिने काम गऱ्यौँ र हामीले चाहिँ छुट्टै चाहिँ चेन्ज गर्ने काम जस्तो अहिले हेर्दाखेरि तपाईँ पहिला पनि मुख्यमन्त्रीको दौडधुपमै हुनुहुन्थ्यो पार्टीभित्रको तपाईँको योगदान आफ्नो ठाउँमा छ तर त्यो अवसर अहिले जुट्यो जुन चाहिँ एकदमै सङ्कटको घडीमा यो अवसर जुट्यो केन्द्रमा त आलो पालो भनिएको थियो अढाई अढाई वर्षमा त्यो सम्झौता त कता कता पुग्यो हो नै होइन तर तपाईँले पनि हिजोका दिनमा पार्टीमा गरेको योगदान मूल्याङ्कन पार्टीका लागि गरेको सङ्घर्ष हेर्दाखेरि अहिले चाहिँ फरक मत लिएर विभाजनको मानसिकतामा गएका साथीहरू वा नेताहरूले पनि तपाईँका स पार्टीहरूले तपाईँको यो संसदीय दलको नेता र आगामी मुख्यमन्त्रीका निम्ति कतिको सहयोग गरलान् म चाहिँ त्यहाँ त प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको पनि समर्थन तपाईँलाई चाहिन्छ म कतिको त्यसबाट चाहिँ भनौँ न आशा चाहिँ के छ म त्यहाँबाट सहयोग पाउँछु पाउँदैन मलाई पूर्ण विश्वास छ सबैहरू सबै मान्यज्यूहरूले चाहिँ नि प्रदेश सभा सदस्यहरूले चाहिँ नि एउटा मेरो पक्षमा भनौँ न अहिले चाहिँ जुन दल यो विश्वास विश्वासको मत लिनुको लागि चाहिँ होइन अविश्वासको प्रस्ताव दर्ता गरेका छौँ त्यसमा चाहिँ नि अब छलफल भइरहँदाखेरि प्रष्ट रूपबाट चाहिँ नि सहयोग गर्नुहुनेछ मत चाहिँ आफ्नो चाहिँ दिनुहुनेछ भन्ने चाहिँ मैले पूर्ण विश्वास गरेको छु किन भन्दाखेरि मैले सबै कुराहरू हेरेर अहिलेको विभाजनको स्थिति मात्रै होइन हिजोको त्यहाँको सम्पूर्ण चाहिँ कामहरूको स् अवस्थाहरू भयो होइन त्यहाँको चाहिँ जुन गतिविधि भयो बागमती प्रदेशले चाहिँ सरकारले गर्नुपर्ने चाहिँ सम्पूर्ण स्थिति अवस्थाको समग्र पक्षलाई चाहिँ छलफल गरेर हेरेरै चाहिँ नि यो अवस्थामा अब पुग्नुपर्छ थोरै समय छ अब चुनौती पनि छ यति बेला त होइन किन पार्टी एक ढिका भएर गएको अवस्थामा चाहिँ नि सजिलो तर पार्टी नै चाहिँ अलग अलग भइसकेको अवस्थामा एउटा चुनौती त स्वत त थप्ने भइगयो तर पनि चाहिँ अब प्रतिपक्ष पनि अब नेपाली कङ्ग्रेस लगायत चाहिँ अरू पनि दलका ने दलका दल साथीहरू हुनुहुन्छ मलाई एकदमै विश्वास छ उहाँहरू सबैले चाहिँ नि सकारात्मक चाहिँ नि सहयोग गर्नुहुनेछ भन्ने मैले पुरा विश्वास गरेको छु हिजोका दिनमा पनि पार्टीमा गुठ त थियो नै होइन नेकपाभित्र पूर्ववत एमाले भित्र होस् माओवादीभित्र होस् आफ्ना गुठहरू हुन्छन् गुटमा पनि उपगुठहरू हुन्छन् हाँगा हाँगा हुन्छन् तर यो कम्युनिस्टको चरित्रमा चाहिँ मिल्दैन यो मेल खाँदैन तर चाहिँ यो अटोमेटिक ढङ्गले यो परिष्कृत हुँदै जाँदा गुटको पनि हाबी हुँदै गयो तर आजको दिनमा त झन् नेकपा त विभाजनकै संहारमा छ त्यो हेर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले अष्टलाई देख्नै नसक्ने देख्नै नसहने त्यस्ता खालका पनि पछिल्ला समयका घटनाक्रमले देखाउँथ्यो तप भने तपाईँ योभन्दा अगाडि मुख्यमन्त्रीको दावेदार हुनुहुन्थ्यो त्यसमा ते। चाहिँ त्यो भित्रबाट डोरमणी पौडेल जुन चाहिँ उहाँको चर्चा थिएन त्यस्तो मान्छेलाई मुख्यमन्त्रीमा सिफारिस हुनुभयो उहाँले चाहिँ करिब करिब अढाई वर्ष जतिको कार्यकाल व्यतीत गर्नुभएको छ यो हेर्दाखेरि एकातिर प्रधानमन्त्रीले म प्रदेशसभा नै विघटन गर्न सक्ने गरी उहाँले एउटा सङ्केत गर्नुभएको छ व्यवस्था विघटन हुन्छ कि भन्ने पनि एकातिर चिन्ता छ <laughs> तर तपाईँ चाहिँ होइन व्यवस्था विघटन होइन म चाहिँ यसपालि मुख्यमन्त्री बन्छु <laughs> म त्यो लाइनमा छु भन्ने चाहिँ विश्वास विश्वास चाहिँ मनमा छ यहाँको विश्वास के अर्थमा छ भन्दाखेरि अहिले प्रतिनिधि सभा जुन विघटन होइन संविधानमै नभएको टाढा टेकेर प्रतिनिधि सभा चाहिँ अब जुन खारेज गरेको अवस्था छ विघटन गरेको अवस्था छ अब त्यसको प्रतिक्रिया त कति स नकारात्मक रूपबाट चाहिँ त्यो प्रतिक्रिया विघटन गर्नेको प होइन लाई चाहिँ कति नकारात्मक रूपबाट प्रतिक्रिया व्यक्त भइरहेछ पार्टी पार्टीको हिसाबले मात्रै होइन ना? mm -hmm. सबै नागरिक समाजदेखि लिएर सम्पूर्ण प्रबुद्ध वर्व वर्गहरूले होइन mm -hmm. mm -hmm. सबै क्षेत्रबाट तह टपकाबाट चाहिँ विरोध भइराखेको अवस्था छ भने अब संसदै विघटन गरेको अवस्थामा यो तहमा छ भने प्रदेश सभाको कुरा जुन चाहिँ यहाँले भर्खर भन्नुभयो सभा नै विघटन गरिदिने होइन अस्तालाई कुनै पनि मानेमा चाहिँ नजिताउने भन्ने कुरा मैले पनि सुनेको छु तर त्यो त्यो दिशामा उहाँ जानुभयो भने गयो भने चाहिँ उहाँलाई चाहिँ झनझन्टेले चाहिँ मलाई लाग्छ उल्टो उल्टो दिशामा हिँडेको भयो नि त्यसले राम्रो प्रतिक्रिया उहाँलाई चाहिँ दिँदैन भन्ने तपाईँ त धेरै लामो समयसम्म सहयात्रा पनि गर्नुभयो प्रधानमन्त्री केपी शर्मा ओलीसँग उहाँलाई तपाईँले कसरी चिन्नुहुन्छ उहाँ कस्तो व्यक्ति हो उहाँ कस्तो मान्छे हो तपाईँको त अध्यक्ष पनि हो पूर्ववत सुरुवातमा मैले उहाँ त चौध वर्ष जेल बस्नुभएको होइन म एकचालिस सालदेखि छयालिस सालसम्म सा छापामा बसेर काम गरेँ चापामा बसेर भूमिगत ढङ्गले काम गर्दाखेरि अब जे जे भए पनि मैले पोजिटिभ सकारात्मक रूपबाट अब केपी शर्मा ओली झापाको होइन एउटा क्रान्तिकारी अब उहाँ मात्रै होइन राधाकृष्ण मैनाली लगायत सिपी मैनालीदेखि लिएर अब धेरै नेताहरूको नाम आउँछ नि त एउटा क्रान्तिकारी पूर्वबाट चाहिँ रातो होइन रातो चाहिँ सूर्य चाहिँ फैलिएको अवस्था हो नि तोहन चन्द्र अधिकारी पनि मोहन अधिकारी हो मोहनचन्द्र अधिकारी छ आदरणीय व्यक्तित्व होइन अब उहाँहरूको सबैको नामहरू सुनिरहँदाखेरि एउटा क्रान्तिकारी होइन एउटा चाहिँ कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनुको लागि सम्पूर्ण कुरा दुःख त्याग सबै छोडेर जेल खपेर होइन सम्पूर्ण भूमिगत जीवन व्यठित गरेर जेलनियल पनि जीवन बिताएर झन् अगाडि बढिराख्नु भएको नेता भन्ने कुराहरू अब म यहाँ काठमाडौँमै बसेर पनि उहाँहरूको नाम सुनिरहँदाखेरि मलाई हौसला आउँथ्यो होइन गर्व हुन्थ्यो कि एकदम खुसी एक चन व्यक्त गरे जब एकचालिस सालमा झापाइमै पुगिसकेपछि झन् चाहिँ चाहिँ उहाँहरूको चाहिँ होइन उहाँले चाहिँ राजनीति गरेको त्यो ठलोमा पुग्दाखेरि मलाई बेग्लै चाहिँ आनन्द आएको थियो बेग्लै ढङ्गले अब मैले दुःख गरेर काम गर्नुपर्छ यो झापा बनाउनु पर्छ कम्युनिस्ट आन्दोलनलाई उठाउनु पर्छ झापा बनाउनु पर्छ भनेर लागेको थियो त्यो बेला चाहिँ अमृत बोहरा होइन त्योभन्दा अगाडि देवराज घिमिरे होइन युवराज कार्की प्रदीप नेपाल लगायत सम्पूर्णले चाहिँ त्यसमा चाहिँ दुःख त्याग गरेको होइन चापा निर्माण गर्नको लागि थियो त्यस्तो त्यस्तो राम्रो थियो बेग्लै थियो के बेग्लै जाने अब दुःख भए पनि होइन अब भूमिगतकालीन अवस्थामा त गाह्रो हो नि त अब कतिखेर के हुन्छ थाहा छैन कतिखेर मारिन्छ कतिखेर पक्रिन्छ कतिखेर चाहिँ अब के पर्ने हो त्यो सम्पूर्ण हुँदै पनि झापामा बसेर काम गरेका छौँ भनेर नि एउटा कम्युनिस्ट आ आन्दोलनको सुरुवात भएको ठाउँ भन्ने चाहिँ गर्व लाग्थ्यो कि अब अब उहाँसँग काम गरिरहँदाखेरि पछि जब नजिक भएर चाहिँ अब होइन नजिक भएर एउटै पार्टीमा चाहिँ एकै ठाउँमा बसेर काम गरिरहँदाखेरि उहाँको शैली उहाँको स्वभाव उहाँको विचार होइन उहाँको आचरण सबै देखिरहँदाखेरि चाहिँ नि झापाले होइन एउटा चाहिँ चौध वर्ष जेल बस्नुभएको झापाबाट अब जन्मिनु भएको हुर्किनु भएको होइन अब त्यो नेता किन यस्तो भयो भन्ने चाहिँ नि लाग्थ्यो मलाई किन भन्दाखेरि उहाँको चाहिँ नि अब वर्गीय विचारहरूको होइन अब वर्गीय विचारहरू उहाँमा चाहिँ कमजोर हुँदै गएको अवस्था अनि पार्टीको चाहिँ मार्क्सवाद बालिन्ड बाटको जुन जुन दृष्टिकोण छ हामी त मार्क्स अहिले त मार्गदर्शन छ यो कहिलेबाट चाहिँ प्रधानमन्त्री चाहिँ बा कम्युनिस्टको बाटो अलिकति बिराए जस्तो उहाँमा कहिलेदेखि त्यो अनुभूति हुन थालेको तपाईँलाई अब मैले जबसम्म जबदेखि चाहिँ उहाँसँग भनौँ न एउटा केन्द्रीय कमिटीको सदस्यको नाताले अब केन्द्रीय कमिटीको बैठकमा बसिरहँदाखेरि होइन उहाँसँग चाहिँ छलफल गरी भेटघाट गरिरहँदाखेरि नै महसुस चाहिँ त्यो चाहिँ भयो किन कहिले पनि उहाँले चाहिँ नि अब झलनाथ uh, खनाल महासचिव हुँदाखेरि भनौँ मदन भण्डारी महासचिव हुँदाखेरि भनौँ सिव्य मैनाल नै महासचिव हुँदाखेरि होइन माधव कमर ने, नेपाल नै महासचिव हुँदाखेरि पनि mm -hmm. मैले उहाँले एउटा नेताको नाताले नजिक बसेर yeah. राम्रो चाहिँ पार्टी निर्माण गरौँ है कम्युनिस्ट पार्टी चाहिँ बोल्यो बनाऊ निर्माण गरौँ विचारयुक्त बनाउँ विधि सम्बद्ध बनाऊँ होइन आचरणयुक्त बनाऊँ भनेर चाहिँ नि सहयोग गरेको चाहिँ नि मैले चाहिँ देखिनँ बैठकमै पनि देखिनँ बरु उल्टो उल्टो कुरा गर्ने होइन बरु तनाव दिने होइन र उल्टो विचारहरू दिने अनि सबैलाई चाहिँ नि तनाव मात्र दिने अनि अब अर्काको कुरा नसुन्ने त्यो बेलादेखि कुरा नसुन्ने घन्ट आफूले बोल्ने अब कुरा राम्रो बोले पनि हुन्थ्यो नि अब न होइन अनिको हुन्छ न्यु मात्रै खोज्ने अब यस्तो खालको अनि गुट गर्ने सबभन्दा खराब झन् गुट गर्ने उहाँले यस बिहानहरू जम्मा गर्ने गुट गर्ने होइन अब त्यो त कम्युनिस्ट पार्टीको त अत्यन्तै शत्रु नै भन्यो मतलब उहाँको नजरमा उहाँको नजरमा चाहिँ गिरेको मान्छे वा चाहिँ उहाँलाई सहयोग नगरेको मान्छे उहाँको पक्षमा नहिँडेको मान्छेलाई चाहिँ उहाँले आत्मसात गर्नै नचाहने नचाहने सुत्रिर एउटा बाटो आउन सक्छ म त अध्यक्ष हो म त पार्टीको महासचिव हो मैले चाहिँ कार्यकर्तालाई समेट्नुपर्छ भन्ने भावना उहाँमा छैन अब त्यस्तो भावना भइरहेको भए उहाँ अध्यक्ष हुनुभयो होइन महाधिवेशनबाट अध्यक्ष भइसकेपछि अब माधव कुमार हार्नु होइन थोरै मतले थोरै मतले हार्नु भयो उहाँ जित्नु त्यसपछि हामीले के भन्यो भन्दाखेरि हामी त उपाध्यक्ष भएर चाहिँ आयौँ नि त युवराज गेवाली भीम रावल हामी सबै होइन अब अब आइसकेपछि चाहिँ हामीले के भन्यो भन्दाखेरि अब अध्यक्ष जे भए पनि हामीले भोट त हालेनौँ प्रश्न कुरा त्यो त अब दुई प्यानल भइसकेपछि त हुने कुरै भएन तर पनि जितेर आइसकेपछि तपाईँ हाम्रो अध्यक्ष हो होइन तपाईँलाई चाहिँ हामी सम्पूर्ण हिसाबले साथ दिन्छौँ कमरेड भनेर हामीले मन एकदम खुल्ला दिलले मन खुलेर चाहिँ हामीले भनिरहँदाखेरि उहाँले चाहिँ स्विकार्नु सक्नु भएन होइन हाम्रो त्यो चाहिँ नि अभिव्यक्ति स्विकार्न सक्नुभयो त्यो भावनालाई उहाँले आत्मसात गर्नु भएन र सधैँभरि मेरो विपक्ष होइन विपक्षको रूपबाट हेर्नुभयो सधैँभरि चाहिँ नि उहाँको अलग धारको रूपबाट हेर्नुभयो असोजी अहिले हामीले यो कुरा गरिरहँदाखेरि तपाईँले हिजोका गरेका त्यागहरू बलिदानहरू आफ्नो ठाउँमा छन् अब त समीक्षा गर्ने बेला पनि आइसकेको छ होइन समीक्षा गर्ने घडी आएको छ जनताहरूको ठाउँमा जाँदाखेरि पार्टी एक ढिक्का भएर जान्छ तपाईँहरू अगाडि जानुहुन्छ तर यो माथिल्लो पङ्क्तिमा हेर्दाखेरि नेतृत्वमै हेर्दाखेरि चाहिँ यस्तो वैमनस्यता हुँदो रहेछ है त्यसले गर्दाखेरि अहिले चाहिँ लोकतन्त्र फेरि धरापमा पर्छ कि भन्ने यो एउटा यो पनि हो यसको मुख्य कडी यो पनि हो गुट पनि हो गुट त डरलाग्दो रोग लोकतन्त्रको लागि त गुट भन्ने कुरा त सुहाउँदै नसहाउने कुरा हो किन भन्दाखेरि लोकतान्त्रिक संस्कार लोकतान्त्रिक विचार होइन आचरण भनेको त अत्यन्तै फराकिलो हुन्छ समन्वयकारी हुन्छ सबैको सद्भाव राख्ने हुन्छ सबैसँग मेलमिलापको कुराहरू हुन्छ होइन तर अब त्यसको विवृत चरित्र भनेको चाहिँ उहाँमा छ त्यसो चाहिँ उहाँ लोकतन्त्रकारी लोकतान्त्रिककारी होइन त्यो सोच बोकेको व्यक्तित्व भनेर चाहिँ भन्नै गाह्रो भयो भन्नै गाह्रो भयो हाम मलाई मलाई आफूलाई होइन मैले भने नि जति बेलादेखि चाहिँ मैले उहाँसँग बसेर काम गरेँ अत्यन्तै नि सधैँभरि पिडाइस आएर काम गरेँ होइन कहिले कामको मूल्याङ्कन पनि उहाँले गर्नु पाएन होइन र अब जति दुःख गरे पनि त्यो दुःखलाई उहाँले देख्नु पनि भयो मैले कहाँ इङ्गित गर्न खोजेँ भने तपाईँ युवावस्थामा होइन जति बेला जोस त्यो जाँगर थियो अझै पनि मर्या छैन जोस जाँगर त्यो तपाईँमा उत्तिकै छ तर त्यो बेला चाहिँ कुनै एउटाको गुठमा एउटाको पछाडि नहिँडेर मेलमिलापको बाटोमा अगाडि बढ्नुपर्छ है भनेर जस्तो अहिले वामदेवले लिनु भएको छ त्यो अब कतिको कति दिन कति दिनजेलसम्म हुन्छ होइन वामदेवले अब कुन ढङ्गले चाहिँ उहाँले चाहिँ अहिले अब पार्टी एकताका निम्ति भनेर हिँडिरहनु भएको छ हो त्यो ढङ्गले चाहिँ अगाडि बढ्ने साहस आँट नआउँदो रहेछ यो पुरानै रोग हो गुठमा चाहिँ एउटा पङ्क्तिमा के अरे तासिनै पर्ने लिप्सिनै पर्ने होइन कम्युनिस्ट पार्टी साँच्ची नै कम्युनिस्ट पार्टी बनाउने हो भने कम्युनिस्ट पार्टी निर्माण गर्ने हो भने साँच्चीकै कम्युनिस्ट पार्टी है जनताको कम्युनिस्ट पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी होइन र जनताको चाहिँ आधारित कम्युनिस्ट पार्टी बनाउने हो भने चाहिँ जनमुखी कम्युनिस्ट पार्टी बनाउने हो भने विचारयुक्त हुनुपर्छ विचारबाटै बन्नुपर्छ कम्युनिस्ट पार्टी चाहिँ यदि विचार शून्य भइदियो भने त्यो कम्युनिस्ट पार्टी हुनै सक्दैन तब न गुथ जन्मिन्छ विचारै शून्य भइसकेपछि नै गुथ जन्मिन्छ स्वार्थ जन्मिन्छ होइन र सेवामुखी भावना चाहिँ सबै ह्रास भएर जान्छ त्यसो भएको हुनाले चाहिँ नि कम्युनिस्ट पार्टी विचारयुक्तै हुनुपर्छ विधिबाटै बन्नुपर्छ विधान mm. हुन्छ होइन uh -huh. तर चाहिँ नि कहिले पनि चाहिँ अब विचार सुन्ने हुँदै गयो कि नेपाल कम्युनिस्ट पार्टी अब पूर्व नेकपा एमाले हुँदाखेरि पनि अब सुरुवातमा त राम्रो वैचारिक कामहरू हुन्थ्यो पछि पछिदेखि चाहिँ बिस्तारै चाहिँ उहाँको नेतृत्व गइसकेपछि विचार सुन्ने हुँदै गयो विधि चाहिँ अब मिच्दै गयो होइन त्यसो भइसकेपछि त अब कम्युनिस्ट पार्टी त झन् धसाय हुँदै हुँदै अगाडि बढ्यो नि अनि गुड भयो झन् व्यापक रूपबाट गुड सृजना भयो होइन झनै यसमानहरू चाहिँ राख्ने कुरा भयो झन् त स्वार्थहरूको हाबी भयो कि अनि सुण्डहरू चाहिँ बटुल्ने झन् धेरै कामहरू झन् बढ्यो यस्तोले त कम्युनिस्ट पार्टी अगाडि बढ्छ बलियो हुन्छ भन्ने कुरा त मलाई लाग्दै लाग्दैन नि त्यसो भएको हुनाले एउटा कम्युनिस्ट कस्तो हुनुपर्छ भन्ने कुरा त हिजै पनि हामीले सिकेको हो नि त कम एउटा कम्युनिस्ट चाहिँ कति असल हुनुपर्छ कति इमान्दार हुनुपर्छ कति नैतिक चरित्र हुनुपर्छ अनि अब होइन त्यो त्यो पनि छ होइन एउटा चाहिँ मार्क्सवाद लेन्डमार्कको दर्शनलाई आत्मसाथ गरेर होइन सम्पूर्ण आफ्नो जीव जीवन दर्शन त्यसमा समर्पित गरेर हामी अगाडि बढेको त्यति मात्र होइन हामी त जनताको बिचमा बसेरै आएको नि त होइन श्रमजीवी जनताको बिचमा भूमिहीन किसानको बिचमा गरिब जनताको बिचमा बसेर पार्टी निर्माण गरेर दुःख गरेर आएकै हो नि त अनि त्यो कुरालाई चाहिँ अहिले पुसुकै बिर्सिनु हुन्छ बिर्सिनु हुँदैन नि त त्यो आधारलाई बिर्सिनु हुँदैन नि त आज अब गरिबहरू चाहिँ गरिब किसानहरू भूमिहीन किसानहरू जो त्यो बेला चाहिँ कम्युनिस्ट पार्टी निर्माणको लागि दुःख गर्नुभयो नि होइन नेताहरू राखेर रा, होइन सम्पूर्ण चाहिँ सेवा गरेर त्यस्तो गरेर दुःख गर्नुभएको चाहिँ स्थिति उहाँहरूको जीवन जस्ताको तस्तै होइन अनि जाने नेता भएर आउनेहरूको चाहिँ हालत चाहिँ झन्झन्झनी चाहिँ ल गणतन्त्र पक्षको मात्रै भएको भए पनि कम्युनिस्ट आन्दोलनलाई मात्रै बचाएको भए पनि सेवामुखी भावना मात्रै भएको भए पनि लौ भनौँ त्यो सम्पूर्ण कुराहरूबाट चाहिँ विचलित हुँदै गएको त्यो त केपी ओलीमा मात्रै देख्नुहुन्छ कि तपाईँका नेतृत्व गर्ने हरेकको त्यस्तै त छ नि इतिहास हेर्दा त अब होइन अलिअलि चाहिँ अब समीक्षा गर्ने बेला पनि आएको छ भन्छु म समीक्षा गर्नैपर्छ मैले भने नि कम्युनिस्ट पार्टी जनम जनताको भावनालाई कुल्चिएर अगाडि बढ्नै सक्दैन होइन एउटा क्रान्तिकारी विचारलाई चाहिँ अगाडि नसारिकन अगाडि बढ्नै सक्दैन नेतृत्व गर्नै सक्दैन प्र मैले भने प्रष्ट दृष्टिकोण प्रष्ट सोच प्रष्ट भिजन प्रष्ट जाने एउटा चाहिँ चाहिँ अब आचरण होइन हुनैपर्छ कि एउटा असल नेता हुनको लागि असल कम्युनिस्ट हुनुको लागि त्यो हुनैपर्छ तर अहिले चाहिँ नि अब जब हामी खुल्ला भयौँ नि त खुल्ला भइसकेपछि यो बिस्तारै चाहिँ अब सुविधाको राजनीति हिजो चाहिँ त्यागको राजनीति भयो होइन त्यागको बलिदानको राजनीति त्यो बेलासम्म चाहिँ दुःखै गऱ्यो त्यागै गऱ्यो सबै कुराहरू भयो तर त्यो बेला पनि अलिअलि ननिस्क्या होइन अलिअलि चाहिँ अब छिरफुरबाट त स्वार्थीहरू त अब जहाँ पनि हाबी भइहाल्छ बिस्तारै तर जब सुविधाको राजनीति आयो नि व्यवस्था परिवर्तन भइसक्यो सुविधाको राजनीति आइसकेपछि त्यो सुविधाले मान्छेको चाहिँ नि होइन अब कम्युनिस्ट भए पनि नेता भए पनि होइन बिस्तारै चाहिँ नि त्यो सुविधाले चाहिँ मान्छे चाहिँ भ्रमित हुँदै गयो त्यो सुविधा सुविधाबाट चाहिँ होइन त्यसले त्यसलाई चाहिँ आत्मसात गरिसकेपछि मान्छेहरू चाहिँ अनैतिक हुँदै गयो कमजोर हुँदै गयो आफ्नो मनस्थिति कमजोर हुँदै गयो सोचमा कमजोर हुँदै गयो होइन त्यसले चाहिँ चाहिँ कम्युनिस्ट आचरण विचारहरूबाट बिस्तारै विचलित हुँदै गयो त्यसो भएको हुनाले प्रधानमन्त्रीसँग कोर्डिनेसन हुन्छ कहिलेकाहीँ गफ हुन्छ प्रधानमन्त्री भइसकेपछि पहिलो कुरा त होइन अब अब प्रधानमन्त्रीसँग पार्टी अध्यक्ष पनि भएपछि त्यो त घनीभूत हुनुपर्ने हो नि त एउटा थाई कमिटीको सदस्य होइन अब केन्द्रीय कमिटीको सदस्य पार्टीको एउटा सामान्यले पनि भेट्न पाउनुपर्छ भन्छु म होइन तर अब हामी अब दुर्भाग्य भन्नुपर्छ पार्टीको बैठक पनि नबस्ने पार्टीको बैठक बोलाउनु पनि नचाहने अनि सम्पर्क हाम्रो कुरा सुन्न पनि नचाहने अब कहिले कहिलेकाहीँ चाहिँ नि यसो चाहिँ नि भनौँ न अब प्रदेशको प्रदेशको रिपोर्ट चाहिँ नि दिनु पऱ्यो भने चाहिँ यसो जानकारी दिनु पऱ्यो भने कर बर बल्ल बल्ल चाहिँ समय पाएपछि सबै ग्रुपहरू गएर चाहिँ अलिकति भेट्ने त्यो बाहेक हामीले चाहिँ नि साँच्ची नै चाहिँ मन खुलेर ढिल खुलेर पार्टीको बारेमा होइन समस्याको बारेमा यो पार्टी निर्माणको बारेमा ढिल खोलेर मन खोलेर कहिले छलफल चाहिँ गर्न पाएन अब त पार्टी विभाजनको अन्तिम शङ्गारमा छ अब न्यायालय प्रतिको एउटा विश्वास छ संविधानले त अब सुभाष चन्द्र नेमाङ उति बेला संविधान सभा अध्यक्ष अब चाहिँ हामीले संविधान त प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिएका छैनौँ भनेर उहाँले बोलेकै भिडियो भाइरल भएको छ अब न्यायालयले यसलाई कसरी लिन्छ कसरी फैसला गर्छ त्यो हेर्न बाँकी छ तर चाहिँ अब पार्टी विभाजित भएपछि र अब जनतामा के मुद्दा लगेर जाने भन्ने पनि त चिन्ता बढ्या होला नि तपाईँहरूमा अल्पत्र पारियो नि त त यो आफू पनि अल्पत्र बन्ने बाटो नि त यो त अहिले अहिले बेसरी चिन्ता लागेको छ किन भन्दाखेरि जनमत चाहिँ नि जनमतले चाहिँ हामीलाई धेरै माया गरेको थियो होइन यत्रो विशाल चाहिँ नि चाहिँ शक्ति प्रदान गरेका थियो र यत्रो शक्ति मात्रै होइन सबै केन्द्रीय सरकार प्रदेश सरकार स्थानीय तह सरकारसम्म पनि वचस्व कायम गर्न होइन र त्यस्तो जनमत त्यस्तो शक्ति चाहिँ नि त्यस्तो बल दिएको थियो जनताको होइन तर आज जनताले को, को अगाडि हामीले बाचा बचौँ बाचा दिइरहँदाखेरि हामी <laughs> सुशासन कायम <काँग> गर्छौँ हामी <laughs> समृद्धि ल्याउँछौँ हामी विकास गर्छौँ हामी <laughs> भ्रष्टाचार निर्मूलन गर्छौँ होइन जनताको लागि हामी सधैँभरि चाहिँ तत्पर हुन्छौँ सेवामुखी हुन्छौँ भनेर भनेरै बाचा दिएको हो नि त तर आज चाहिँ नि त्यो चाहिँ सम्पूर्ण कुराहरू अब एक ढङ्गले चाहिँ अब बिर्सेकै अवस्था आयो नि त अब यो पार्टी यो ठाउँसम्म यसरी पुग्ला भनेर त कसै कसले सोच्यो सोच्न सकेका छैन सोच्नै सकिएको छैन तपाईँ हामीले पनि सोच्न सकेका छैन तर हामी उल्टो बाटो हिँड्यौँ गल, गलत गलत बाटो हिँड्यौँ त्यो खास गरिकन चाहिँ केपी ओलीको कारणले गर्दाखेरि आज केपी ओली अब हिजो चाहिँ हामी आदरणीय भन्छौँ केपी कमरेड भन्छौँ प्रधानमन्त्री भन्थ्यौँ होइन आज चाहिँ नि अब उहाँ त उल्टो चाहिँ अब प्रतिगमनकारी भएको छ तानासा भएको छ स्वेच्छाचारी भएको छ अब भन्दाखेरि त हाम्रो आमाहरूले भन्थे ढुन्डकारी भएको छ सबै बिगार्ने जे पनि बिगार्ने होइन आफ्नो लागि आफ्नो स्वार्थको लागि जे पनि गर्ने यो खालको भएको छ यसले गर्दाखेरि अब जनताले चाहिँ अब फेरि चा। न्यायालयले संसद पुनर्स्थापना गर्ला संसद पुनर्स्थापना भइसकेपछि पनि संसदीय दलको नेता प्रचण्ड चयन हुनु भइसकेको छ त्यसपछि प्रचण्ड सत्तामा गएपछि तपाईँहरूको खेमा सत्तामा गएपछि उहाँ बाहिरिनुहोला भनेपछि अब मन मिल्ने सम्भावना त टरेर मल मिल्ने मिल् मिल्ने भएको भए त हामीले बारम्बार बार बैठकको आयोजना गरेका थियौँ होइन र बिसजना हामी के थाई कमिटीको सदस्यले त बैठकै चाहिँ माग गरेर होइन बैठकै चाहिँ पटक पटक बस्न कोसिस गरेका थियौँ मिल्ने भए त्यही बेला चाहिँ छलफल गरेको भए त्यही बेला विचार विमर्श गरेको भए लाएका कुरा खुला खुलाखुलस त त्यही हो नि त तरिका त त्यही हो नि त अलग अलग जाने भन्दा पनि तपाईँलाई लागेको कुरा मलाई लागेको कुरा एक ठाउँमा बसेर छलफल गरौँ एउटै चाहिँ पार्टीको भनेर भनिरहँदाखेरि धेरै आधार थियो धेरै चाहिँ त्यो त्यो बेला स्थिति थियो अब अहिले त त्योभन्दा पर पुगिसक्यौँ अब पर पुगिसक्यौँ मात्रै होइन मूल मुद्दा चाहिँ नि हामीले गुमाइसक्यौँ जस्तो कि चाहिँ नि केपी ओलीले अब गणतन्त्रको विरुद्धमा उहाँले चाहिँ कदम चालिसक्नुभयो लोकतन्त्रको विरुद्धमा कदम चालिसक्नुभयो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने चाहिँ बाँकी नै हटाइसकेको अवस्था होइन त्यो हटाइसकेर दुस्साहस चाहिँ उहाँले गरिराखेको अवस्था छ त्यति मात्रै होइन संविधान हाम्रो संविधान राम्रो संविधान जनताको संविधान होइन लामो समयदेखि चाहिँ हामीले प्रतीक्षा गर्दै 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 बल्ल चाहिँ नि बासठी त्रिसठी सालको सन् शान्तिपूर्ण जनक्रान्ति स्थि भइसकेपछि अनि संविधान हामीले बनायौँ त्यस्तो राम्रो संविधान हाम्रो संविधान विश्वले चाहिँ एउटा चाहिँ होइन अब सबैले गर्व गरेको खुसी व्यक्त गरेको होइन राम्रो संविधान बनाए भनेर भनेको संविधान आज त्यसमाथि तामा बोलेको छ संविधानमै नभएको चाहिँ धारा कहाँबाट आयो होइन त्यसमा टेकेर चाहिँ अब संसद चाहिँ नि सुचारू रूपबाट चलिराखेको जनताको आवाज उठाउने ठलो होइन नीति निर्माण गर्ने ठलो संसद चाहिँ प्रतिनिधि सभा विघटन गरेको लोकतन्त्रमा व्यक्तिले त्यो गर्न पाउँछ प्रधानमन्त्री भयो भनेर त्यो त्यसो त्यस्तो गलत कदम चाल्न पाउँछ यो त सुसरासत जनविरोध यसको मतलब उहाँले चाहिँ लोकतन्त्रमा अविश्वासको प्रस्ताव आए पनि सहन सक्ने क्षमता राख्नुपर्छ एउटा प्रधानमन्त्रीले होइन हो नि त्यो उहाँ बिर्सेर जानुभएको छ भए उहाँले चाहिँ आफूप्रति नेगेटिभ हुने र आफूप्रति नकारात्मक हुनेलाई देख्न सक्नु भएन भन्न खोज्नुभयो एकदम ठिक किन भन्दाखेरि उहाँ वा, उहाँमा चाहिँ नि अब मैले भने नि त्यो पद होइन अब जुन प्रधानमन्त्रीको पद त्यो उहाँको व्यक्तिगत पेवा होइन नि त उहाँले आर्जेको चाहिँ सम्पत्ति होइन कि प्रधानमन्त्रीको पद भनेको यो जनताको चाहिँ भावनाको प्रतिनिधित्वको होइन अब यो सम्पूर्ण त्याग र बलिदानको चाहिँ कुर्सी हो नि त त्यो होइन प्रधानमन्त्रीको कुर्सी भनेको त गणतन्त्रको <coughs> कुर्सी भनेको प्रधानमन्त्री भनेको त राष्ट्रपति भनेको त बलिदानको चाहिँ नि त्याग र बलिदानको चाहिँ फलबाट प्राप्त भएको ठाउँ हो नि त <coughs> यो सम्पूर्ण जनताको चाहिँ नि अब होइन भावना व्यक्त गर्ने ठाउँ हो नि त आज त्यो ठाउँबाट चाहिँ तपाईँले सिङ्गो आफूलाई चाहिँ नि निरङ्कुशताको चाहिँ नि रङबाट पोटिएर <laughs> त्यसपछि चाहिँ नि अब गणतन्त्रै सिद्ध्याउने भइसकेपछि तपाईँले गणतन्त्र सिद्ध्याउने लोकतन्त्र सिद्ध्याउने भइसकेपछि चाहिँ अब के उहाँ चाहिँ अब चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ लोकतन्त्रवादी भनेर भन्न सक्छौँ कुनै पनि हालतमा सकिन्न अब मैले भने उहाँ सरासरी प्रतिगामी भइसकेको छ अब निरङ्कुश सोचबाट उहाँ चाहिँ पुरै चाहिँ होइन अब डुबिसकेको अवस्था छ र जनताको यति पनि माया छैन र गणतन्त्रपट्टि माया पनि छैन त्यसैले उहाँ चाहिँ एकपछि अर्को अब गल्ती गर्दै होइन अब गल्ती गर्दै चाहिँ उहाँले जुन बोलिराख्नु भएको छ नि जुन वाक्य प्रयोग गरिराख्नु भएको छ बोली बोलिराख्नु भएको छ उहाँलाई त्यो ठाउँमा बसेर बोल्ने शब्द पनि होइन त्यस्तो चाहिँ अपशब्दहरू पनि बोलिराख्नु भएको छ अम अममर्यादित शब्दहरू बोलिराख्नु भएको छ तपाईँले भन्नुहोस् न पूर्व प्रधान न्यायाधीशहरू चारजनाले जे चाहिँ आफ्नो अभिव्यक्ति के दिन पाउँदैन अभिव्यक्ति दिँदाखेरिको उहाँको चाहिँ प्रतिक्रिया हेरिराख्नुहोस् न भनेपछि चाहिँ नि डम्म के म यो देशको प्रधानमन्त्री मलाई के गर्न सक्छ भनेर चाहिँ नि त्यो खालको चाहिँ डम्म त्यो खालको ताना चाहिँ अर्का अध्यक्ष उति बेलाको अहिले चाहिँ दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाललाई पनि यति चाँडो हतारो प्रधानमन्त्री बन्नलाई नभइदिएको भए पनि यो अवस्था सिर्जना हुन्थेन कि भन्ने पनि विश्लेषण गर्छन् अब म यो कुरा मान्दिनँ किन भन्दाखेरि नि यो प्रचण्ड कमरेडलाई चाहिँ नि प्रधानमन्त्री हुनको लागि यो लोभको कारणले गर्दाखेरि यो पदको चाहिँ झगडाको कारणले गर्दा खोज्यो त्यो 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 कुरा पनि होइन त्यो पनि भ्रम हो कि त्यो पनि भ्रमै हो त्यो कुनै कुरो तयारी पनि थिएन होइन त्यो भ्रममा चाहिँ बग्नु हुँदैन कि सही तथ्य चाहिँ विश्लेषण गर्नुपऱ्यो नि त अब त्यस्तो चाहिँ नि नि चाहिँ कुराहरू गरेर उहाँले जे कदम चाल्यो नि त्यो सरासरी चाहिँ सम्पूर्ण जनविरोधी कदम जानी जानी हो नि त जनताको भावनामाथि अपराध हो नि त हो यो यता अपराधिक कदम भन्छु म त होइन एउटा चाहिँ नि जुन चाहिँ निरङ्कुश शैलीबाट गरेको अपराधिक कदम हो भन्छौँ होइन अब त्यसो भएकोले चाहिँ नि यो पहलको झगडा होइन मैले अघि पनि भनेँ नि प्रचण्ड कौँले अब एकता चाहिँ उहाँले नै गर्नुभयो नि उहाँकै पहलबाट एकता भयो नि जस दिन गते घोषणा गरिरहँदाखेरि त उहाँले त अरू uh, mm -hmm. नेताहरूलाई पनि त्यति साह्रो चाहिँ कुराहरू प्रष्ट राख्नु भएन उहाँले हतारोले चाहिँ नि घोषणा गर्नुभयो त्यो राम्रै भयो mm -hmm. एउटा कम्युनिस्ट पार्टी विशाल हुने भयो राम्रो हुने भयो होइन mm -hmm. दुईवटा कम्युनिस्ट पार्टी मिल्ने भयो भनेर एउटा विशाल कम्युनिस्ट पार्टीको एउटा सदस्य मात्रै हुँदाखेरि पनि त गौरव लाग्छ नि हामीलाई भनेर mm -hmm. चाहिँ हामी खुसी भयौँ भरे त के रहेछ भन्दाखेरि प्रचण्ड कमरेडको चाहिँ काँधमा टेकेर उहाँ प्रधानमन्त्री हुने मात्रै डाउ रहेछ आज चाहिँ नि एकताको प्रक्रिया उहाँले के पनि गर्नु भएन त्यति मात्रै होइन अब प्रचण्ड कमरेडलाई त भित्ताइ पुऱ्याइदिनु भयो होइन अप्ठ्यारो पारिदिनु भयो नि त यस्तो गर्न पाइन्छ एउटा कम्युनिस्ट आचरण नैतिकता चाहिँ हुनुपर्ने जवाबदेही त हुनु पर्दैन नेता भइसकेपछि यो खालको खालकोसम्म तहसम्म चाहिँ उहाँ जानुभएको छ त्यसो भएको हुनाले पदको लडाइँ होइन उहाँमा मैले अघि भने नि न उहाँमा चाहिँ नि कम्युनिस्ट आचरण विचार छ कम्युनिस्ट सिद्धान्तप्रति उहाँ चाहिँ प्रतिबद्ध छ न उहाँ गणतन्त्रप्रति चाहिँ उहाँ चाहिँ प्रतिबद्ध र आचरण छ किन भन्दाखेरि हामीले त उहाँको सुरुदेखिको गणतन्त्र आइरहँदाखेरि पनि सुरुदेखि उहाँले भनेको एउटा शब्द थियो नि महाधिवेशनसम्म खोर्नुहोस् दुई तिन महिना खोर्नुहोस् म चाहिँ अध्यक्ष छोड्छु वा महाधिवेशनबाट जाउँ म प्रधानमन्त्री तिन महिनापछि छोडि नै हाल्छु भनेर जुन अभिव्यक्ति दिनुभएको थियो नि त्यसमा चाहिँ तपाईँहरूको गुठले भनौँ वा चाहिँ माधव नेपालले प्रचण्डले विश्वास नगर्नुको कारण चाहिँ के हो यो किन विश्वास गर्न सक्नु भएन तिन महिना उहाँमा केपी ओलीको बोलीमा कहिले पनि विश्वासै गर्न सकिन्न होइन उहाँ बोल्ने कुरा एउटा गर्ने व्यवहार अर्को प्रष्ट कुरा मैले अहिलेसम्म बुझेको त्यही हो गराइ र बुझाइ चाहिँ नि बोली र व्यवहार चाहिँ साह्रै भिन्नता हुन्छ एउटा कुरा त्यो भयो दोस्रो भनेको चाहिँ नि पार्टीलाई चाहिँ एके पार्टी एकता भइरहँदाखेरि सम्पूर्णलाई व्यवस्थापन गर्नुपर्दाखेरि अनि सबै कुराहरू एकताको प्रक्रियामा चाहिँ नि गइरहँदाखेरि हामीले भन्यौँ एक व्यक्ति एक पद पनि भन्यौँ नि त एक व्यक्ति एक पदबाट पनि जाउँ होइन सबैलाई चाहिँ व्यवस्थापन गरौँ भन्दाखेरि माथिदेखि तलसम्म तलदेखि माथि सबै व्यवस्थापन तत्त जिम्मेवारी सबैलाई दिउँ कोही जिम्मेवारी विहीन नहोस् जम्मैलाई चाहिँ कम्युनिस्ट पार्टीमा हामी लाग्यौँ है भन्ने खालको एउटा जोस जाँगर होस् होइन आन्दोलन अगाडि बस् ब बढोस् भन्ने कुरा नै हो नि त तर उहाँले चाहिँ अब नेताहरूलाई चाहिँ ने तपाईँले ने सुनिहाल्नु भने खेलाको खेलाइ होइन कहिले अध्यक्ष म दिन्छु अहिले खल्तीबाट निकालेर दिने जस्तो अध्यक्ष दिन्छु प्रधानमन्त्री दिन्छु मैले बे यो चाहिँ नि व्यक्तिले दिने कुरा होइन के महाधिवेशन अब महाधिवेशन गर्ने जब एकताको प्रक्रिया अगाडि नबढाएको अवस्थामा महाधिवेशन गर्ला भनेर के विश्वास विश्वासै छैन नि त्यो तयारी पनि छैन विश्वास पनि छैन पहिलो कुरा त ता एकताको प्रक्रिया अगाडि बढाउनु पऱ्यो नि त पार्टी निर्माणको काम अगाडि बढाउनु पर्यो नि त्यसैमा उहाँले चाहिँ नि चाहिँ अब ताति राख्नु भएको छली राख्नु भएको छ भने उहाँले महाधिवेशनबाट मैले छोडौँला महाधिवेशन गरौँला भन्ने कुरा नै चाहिँ नि विश्वास लाग्दैन कि अहिले अहिले चाहिँ पार्टीभित्र विभाजनको सङ्घारमा पुग्दाखेरि जस्तो टोपबादुरा हेमाजी माओवादीको खेमाबाट रामबहादुर थापा बादल उहाँहरू चाहिँ जसरी जानुभयो हरेकलाई चाहिँ अफर अफहराइरहेको छ अरे बोलाउनलाई आफूतिर तान्नलाई तपाईँलाई अफर आएन त्यस्तो मलाई त के को अपहर आउँदिउँ किन भन्दाखेरि पहिल्यैदेखि चाहिँ नि म त अब मैले भने म आफ्नो विचार सशक्त राख्ने मान्छे होइन म गलत कुराहरूलाई चाहिँ म प्रतिवाद पनि गर्छु मैले सिकेको यही हो भने मैले <laughs> के एउटा कम्युनिस्ट पार्टीमा लागिरहँदाखेरि जुन विचार राख्नुपर्छ प्रष्ट दृष्टिकोण राख्नुपर्छ अडान राख्नुपर्छ सिकेको तपाईँ त पार्टीमा चाहिँ धेरै के अरे पिल्सिनु भएको रहेछ होइन धेरै दमन गर्नु भएको रहेछ उहाँले तपाईँ लगायत धेरै मान्छेहरूलाई धेरै व्यक्तिहरूलाई धेरै नेताहरूलाई मलाई मात्रै होइन अब उहाँ मैले भने नि पार्टीभित्र पनि निरमको सोच र शैली र व्यवहारहरू उहाँको होइन यस म्यानहरूको चाहिँ जम्मा गर्ने व्यक्ति चाहिँ नि कस्तो हुन्छ त भन्दाखेरि ठ्याक्कै विपरीत विचार राख्ने बित्तिकै केही आलोचना गर्ने बित्तिकै त्यसलाई धरापमा पारिहाल्छ अर्गो राखिहाल्छ भेट्टामा पुर्याइदिइहाल्छ मलाई मात्रै मलाई मात्रै होइन मैले त कति पनि मिडियाकर्मीलाई पनि त देखाएको छु नि थोरै चाहिँ मिडियाकर्मीले चाहिँ उहाँको विपरीत चाहिँ कुरा गर्नुभयो भने अब उहाँको त्यो साथमा मिडिया रहेन होइन अब यो खालको नकारात्मकले यो खालको उहाँको चाहिँ अत्यन्तै सङ्कीर्ण सोचहरू होइन त्यो लोकतन्त्रलाई त्यो लोकतन्त्र जुन हाम्रो देशमा छ सुहाउने चाहिँ एउटा नेतालाई सुहाउने कुरै होइन कि उहाँको शैली सोचहरू भनेको यस्तो खालको सोच छ त्यसैले धेरै चाहिँ नि म मात्रै होइन म भन्दा धेरै अग्रजहरू होइन धेरै जाने अब हिजोदेखि दुःख कष्ट गरेर लाग्नु भएकोहरूलाई उहाँले पाखै लगाउनु भएको छ मध्यावधि निर्वाचन घोषणा गर्नुभएको छ राष्ट्रपतिज्यूले वैशाख सत्र र सत्ताइस गते वैशाख सत्र र सत्ताइस गते मध्यावधि निर्वाचन हुनेमा चाहिँ तपाईँ कतिको आश्वस्त हुनुहुन्छ चा। र चाहिँ निर्वाचन लोकतन्त्रको एउटा सकारात्मक र राम्रो पक्ष पनि हो भनिन्छ तयार हुनुहुन्छ निर्वाचनमा जान निर्वाचन गर्नलाई घोषणा गराएको हो केपी ओलीले तपाईँहरू पत्याउनुहुन्छ भने बेग्लै कुरा भयो होइन mm -hmm. म त कसैलाई पनि नपट्याउनुहोस् भन्छु कसैलाई पनि किनभने निर्वाचन गर्नलाई केपीवलले यो घोषणा गरे होइन भ्रम दिनलाई आफूले गरेको जुन गलत कदम छ नि mm -hmm. गणतन्त्र विरोधी लोकतन्त्र विरोधी यो चाहिँ संविधान विपरीत जुन कु गराया छ होइन भ्री विघटन गरेर चाहिँ नि चाहिँ जुन चाहिँ कदम चाहिँ असंवैधानिक काम गरेछ निर्वाचन यहाँ सुन्नुहोस् हो त्यो त्यो जुन कदम चाल्नु भएको छ नि कु समय असंवैधानिक कु गर्नु भएको छ कदम चाल्नु भएको छ गलत कदम चाल्नु भएको छ निरङ्कुश कदम प्रतिगामी कदम चाल्नु भएको छ हो त्यो कदमलाई टाङ्कछोप गर्नलाई होइन छोप्नलाई के छोप्नलाई चाहिँ अब के गर्नु पऱ्यो भन्दाखेरि निर्वाचन भनेपछि त मान्छेलाई ओहो लोकतन्त्रको एउटा होइन राम्रो नमुना अब किन निर्वाचनमा नजाने अलिअलि आशा लाग्ने पनि होला कसैलाई चाहिँ नि निर्वाचनमा गएपछि जन्म जनमत अलिक चाहिँ आउला <laughs> फेरि पनि सोच्नु अब राम्रो पार्टी बनाउन सक्ला भन्ने पनि लाग्यो होला होइन अनेकौँ मान्छेहरूको अनेकौँ त्यस्तो तर कहिले हुन्छ निर्वाचन तर निर्वाचन उहाँले निर्वाचन गर्नको लागि घोषणा गरेको होइन यसमा भ्रम नपर्नुहोस् के कोही पनि कोही पनि भन्नु नपर्नुहोस् अहिलेसम्म हुन्छ होला निर्वाचन अहिले त यो चाहिँ अस्तव्यस्तको बेला छ यो चाहिँ एकदम चाहिँ यो चाहिँ अब भनौ न सबैलाई जाने एउटा चाहिँ उहाँले वर्षपछि पनि निर्वाचन त्यसो भए उहाँ रहनु भएसम्म प्रतिगामी कदम नसचिएसम्म होइन जनताले यसलाई सच्याउँछ नै अब एकचोटि चाहिँ जनताले ढक्का पुर्याउनै पर्छ होइन दिनै पर्छ तर उहाँ उहाँको आयु लामो छैन कि उहाँको आयु लामो छैन उहाँ त निम्न लाएको बत्ती भन्छु म झलक्क बलिया छ अहिले बलिया छ चारैतिर बलिया छ तर चाहिँ अब त्यो निम्न लाख बत्ती पनि त्यस्तै ते हुन्छ भन्ने लाग्छ मलाई है त्यो मेरो एकदम ठोकुवा त्यही हो त्यसो भएको हुनाले चाहिँ निर्वाचन उहाँ उहाँ रहेपछि अब प्रधानमन्त्री आफू नरहने भइसकेपछि अब बिस्तारै सेलाउने भइसकेपछि चाहिँ सकेसम्म देशमा चाहिँ सबै गर्छु सबै सिद्ध्याउने होइन लोकतन्त्र पनि सिद्ध्याउने गणतन्त्र पनि सिद्ध्याउने संविधान पनि कुल्चिने सम्पूर्ण कु अब भनौँ न अब यो तानासा मान्छेहरू कस्तो हुन्छन् निरङ्कुश मान्छेहरू कस्तो हुन्छन् जनविरोधी मान्छेहरू कस्तो हुन्छन् विकास विरोधी मान्छे कस्तो हुन्छन् त्यो त हामीलाई थाहा छ नि होइन त्यसमा पनि स्वेच्छाचारी तानासाईको रूप कस्तो हुन्छ भन्ने कुरा त जनताले त लामो समयदेखि भोग्दै आएको छ नि त होइन अहिले उहाँको रूप पनि यस्तै देखा परेको छ अब त्यो सम्बै भ्रम दिनुको लागि चाहिँ निर्वाचनको अब अब उहाँले चाहिँ खोल उड्याएको छ निर्वाचनको पर्दा चाहिँ फ्याँक्दिया छ होइन त्यसो भएको हुनाले यस्तोमा पर्नु हुँदैन है जबसम्म उहाँको प्रतिगमन पहिलो काम भनेको अहिले सबैको काम भनेको चाहिँ गणतन्त्र प्रेमीको काम होइन संविधान चाहिँ बचाउनु पर्छ संसद पुनः स्थापना गर्नुपर्छ होइन लोकतन्त्र गणतन्त्र चाहिन्छ यो बलिदानबाट हामीले प्राप्त गरेको हो आन्दोलनबाट प्राप्त गरेको हो यसलाई चाहिँ बचाउनु पर्छ लाग्नुपर्छ पर्छ भन्नेहरूको पहिलो काम केपी ओलीको प्रतिगमनलाई परास्त गर्नु स्थापना हुनेमा चाहिँ हुनुहुन्छ म ढुक्क छु किन भन्दाखेरि नि संसद चाहिँ नि एउटा चाहिँ नि अध्यक्ष प्रधानमन्त्री भयो भन्दैमा जनताले बलिदानबाट ल्याएको त्यागबाट ल्याएको आन्दोलनबाट ल्याएको संविधानमा कुनै कतै धारा नभएको होइन संविधान विज्ञहरूले त भनिसक्नुभयो म पनि संविधानमा सब म पनि संविधान सभा सदस्य थिएँ त्यो धारा राख्नु हुँदैन भनेर छलफल चलाएरै जाने हामीले नराखेकै हो होइन <laughs> यस्तो बेलामा चाहिँ उहाँले चाहिँ कुनै धारा छैन केही छैन मनगणनि रूपबाट चाहिँ अनि विघटन गर्न पाइन्छ अहिले चाहिँ उहाँले चाहिँ यो त राजनीतिक इस्यु अरे देश चलाउने कुरा होइन आउने व्यवस्था सिद्ध्याउने कुरा राजनीतिक इस्यु मात्रै हुन्छ यो संविधानप्रति माया जाग्नु पर्दैन उहाँ आफै पनि त लाग्नु भएको हो नि त संविधान निर्माणमा <laughs> आज त्यही संविधानमा उहाँ त्यो संविधान सिद्ध्याउनलाई उहाँ हिँड्नु भएको छ त्यसो भएको हुनाले उहाँको प्रतिगमनकारी कदम पराष्ट हुन्छ नै हस् यहाँको महत्त्वपूर्ण समयका लागि म धेरै धेरै धन्यवाद दिन्छु धन्यवाद धन्यवाद दर्शकवृन्द जनसंवादको आजको अङ्कमा नेकपा स्थायी समिति सदस्य बागमती प्रदेश संसदीय दलका नेता जुन चाहिँ अहिले नेपाल प्रचण्ड पक्ष भनिएको छ उहाँसँग चाहिँ समसामयिक नेकपाको राजनीति र रा, प्रधानमन्त्री ओलीको कदमप्रति यिनै सेरोफेरो मारेर हामीले विमर्श गऱ्यौँ आजका लागि जनसंवादको समय सकिएको छ खेमबम विदा हुन्छु नमस्कार